हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम्। अर्चावतारणि चेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि। तदरङ्गदेशिकधनं शरणं शराणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल कोटि ब्रह्मांड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति श्री लक्ष्मीनारायण भगवान का चरणारविन्दमा अनंत अनंत कोटि साष्टांग अर्पण गर्दै सम्पूर्ण भक्त भागवत वृन्द धर्मानुरागी सज्जन वृन्दहरूलाई यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। सबैको जय होस्, मङ्गल होस् भगवानसँग यही प्रार्थना गर्दै हामी सत्सङ्गमा प्रवेश गर्छौँ। हामी एउटा साह्रै सुन्दर साह्रै दिव्य गीतलाई श्रवण गर्दैछौँ। शङ्करजीले गाउनु भएको गीत, भगवान भोलेनाथले भगवानको गीत गाउनु भएको, भगवानको गीत गाउनु भएको, भगवानको लागि गाउनु भएको गीत, त्यस्तो गीत हामी श्रवण गर्दैछौँ। धेरैवटा श्लोकहरू हामीले श्रवण गरिसक्यौँ। एउटा सानो संकीर्तन श्रवण गरेर हामी अगाडिको श्लोकलाई अनुभव गर्नेछौँ। हा श्रीमन् नारायण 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 श्रीमन् नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण नारायण। मुक्ति नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 प्रवृत्ताय निवृत्ताय पितृदेवाय कर्मणे नमो धर्म विपाकाय मृत्यवे दुःखदाय च मृत्यवे दुःखदाय च। अर्को श्लोक प्रवृत्ताय निवृत्ताय पितृदेवाय कर्मणे नमो धर्म विपाकाय मृत्यवे दुःखदाय च। प्रवृत्ताय निवृत्ताय दुई प्रकारका मार्ग हुन्छन् र दुई प्रकारकै कर्म पनि हुन्छन्। ती मार्ग अनुसार दुई प्रकारका कर्म हुन्छन्। एउटा हुन्छ प्रवृत्ति मार्ग, अर्को हुन्छ निवृत्ति मार्ग। र त्यही प्रवृत्ति र निवृत्ति मार्ग अनुसारका प्रवृत्ति र निवृत्ति कर्म हुन्छन्। प्रवृत्ति कर्म, निवृत्ति कर्म। प्रवृत्ति मार्ग भनेको के हो, निवृत्ति मार्ग भनेको के हो? प्रवृत्ति मार्ग भनेको त्यस्तो मार्ग, संसारकै मार्ग, संसारी मार्ग, मोक्षको मार्ग होइन। मोक्षलाई छोडेर संसारको मार्गलाई प्रवृत्ति मार्ग भनिन्छ। संसारकै सुख ऐश आरामको लागि कर्म गर्नु, पुण्य कमाउने, सकाम कर्म आदि गर्नु, त्यो मार्ग प्रवृत्ति मार्ग हो। स्वर्गको मार्ग प्रवृत्ति मार्ग हो। त्योभन्दा अझै माथिका लोकहरूको मार्ग पनि प्रवृत्ति मार्ग हो। यहाँसम्म कि शङ्कर ब्रह्माजीको लोकको मार्ग पनि प्रवृत्ति मार्ग नै हो। किनभने ब्रह्माजीको लोक पनि संसारभित्रै पर्छ। ब्रह्म शङ्कर आदिका लोकहरू जति पनि देवी देवताहरू छन्, ती सबै देवी देवताका लोकहरू सबै प्रवृत्ति मार्गमा पर्छन्, संसारमै पर्छन्। सो त्यो मार्गमा चल्नको लागि, त्यो मार्गमा हिँड्नको लागि जुन जुन कर्म गरिन्छ ती सबै प्रवृत्ति कर्महरू हुन्। प्रवृत्ति कर्म, प्रवृत्ति मार्गमा जानको लागि गरिने कर्महरू सबै प्रवृत्ति कर्म हुन्। सकाम कर्महरू, सकाम पुण्य कर्महरू, पुण्य कर्म गर्ने, त्यो पुण्यको फल मलाई मिलोस् भन्ने उद्देश्यले जो कर्म गरिन्छ त्यो प्रवृत्ति कर्म हो। संसारको भोग विलास ऐश्वर्य मलाई मिलोस् भनेर त्यो उद्देश्यले जे कर्म गरिन्छ ती सबै प्रवृत्ति कर्महरू हुन्। अनि यहाँ पुण्य गरियो भने स्वर्ग मिल्नेछ, मलाई माथिका उत्तम लोकहरू मिल्नेछ भनेर कर्म गरिन्छ भने ती सबै कर्महरू प्रवृत्ति कर्म अन्तर्गत पर्दछन्। संसारको सुख, स्वर्ग आदिको सुखको लागि गरिने कर्म प्रवृत्ति कर्महरू हुन्। त्यो मार्ग प्रवृत्ति मार्ग हो।
प्रवृत्ति मार्गको लागि गरिने कर्म प्रवृत्ति कर्म हो र त्यो पनि भगवत स्वरूप नै हो, भगवत स्वरूप नै हो। प्रवृत्ति मार्ग पनि भगवत स्वरूप नै हो, ती कर्महरू पनि भगवत स्वरूप नै हुन्। ती कर्म गराउनेवाला ईश्वर भगवान नारायण नै हुनुहुन्छ। अगाडि पनि आएको थियो नि, स्वर्ग अपवर्गद्वाराय स्वर्गापवर्गद्वाराय, स्वर्गको द्वार पनि भगवान नै हुनुहुन्छ, अपवर्ग भनेको मोक्षको द्वार पनि भगवान नै हुनुहुन्छ। भगवान श्री हरिको श्रीमन्नारायणको कृपाले नै स्वर्ग आदि लोक पनि प्राप्त हुन्छ। ती लोकहरू क्षणिक छन्, शाश्वत छैनन्। वास्तविक ठुलो सुख त्यहाँ मिल्दैन, फेरि पनि भगवानकै कृपाले नै प्राप्त हुन्छ त्यो स्वर्गादि लोक पनि। संसारको सुख वैभव ऐश्वर्य पनि भगवानकै कृपाले प्राप्त हुन्छ, भगवानकै कृपाले मात्रै त्यो सम्भव हुन्छ, नारायणको कृपाले मात्रै त्यो सम्भव हुन्छ। त्यसैले प्रवृत्ति कर्मका अधिष्ठाता देवता पनि भगवान नै हुनुहुन्छ, त्यो प्रवृत्ति कर्म गराउने पनि श्री हरि नारायण नै हुनुहुन्छ। हे प्रभु, त्यस्तो हजुरलाई नमस्कार छ, म नमस्कार गर्दछु। निवृत्ताय, यसको ठिक अपोजिट, यो मार्गको, यो कर्मको ठिक अपोजिट मार्ग निवृत्ति मार्ग, यानि मोक्षको मार्ग। अनि तदनुरूप कर्म, त्यो मार्गको लागि गरिने कर्म भनेको भगवत आराधना, निष्काम कर्म। निष्काम कर्म नै निवृत्ति कर्म हो। निवृत्ति हुनु भनेको आराम लिनु हो क्या, आराम। निवृत्तिको अर्थ हो छोडेर आराम लिनु। सांसारिक कर्मलाई छोडेर सांसारिक कर्मदेखि आराम लिनु। संसारदेखि थाकेर अब संसारबाट आराम लिनुको नाम नै निवृत्ति हो, निवृत्ति मार्ग। संसारबाट निवृत्ति हुनु, हट्नु, अलग हुनु, त्यसको नाम हो निवृत्ति। र त्यो मार्गमा चल्नु नै निवृत्ति मार्गमा चल्नु हो, मोक्षको मार्ग हो निवृत्ति मार्ग भनेको। र मोक्षको लागि जे कर्म गरिन्छ ती सबै निवृत्ति कर्महरू हुन्, यानि सबै निष्काम कर्म जति सबै निवृत्ति कर्म पर्छन्। फलको इच्छा नराखिकन गरिने कर्महरू, फल मलाई मिलोस् भन्ने उद्देश्य, त्यो ध्येय नराखिकन गरिने जति पनि कर्महरू हुन्छन् ती सबै निवृत्ति कर्महरू हुन्। र यस्तै कर्मले नै के गर्छ, कल्याण गर्छ, आत्मकल्याण गर्छ। कर्म सबै गर्ने हो, कर्म छोड्नु हुँदैन। कर्म छोडेर बाँच्न पनि त बाँचिँदैन। शरीर रहउन्जेलसम्म कर्म गर्नै पर्छ, अनिवार्य। परन्तु गर्ने के त भन्दा, निवृत्ति मार्गमा चल्नको लागि कसरी कर्म गर्ने भन्दा, ती कर्मको फल आफूमा नराख्ने, त्यो कर्महरूको फलको इच्छा नराख्ने, फलको पछि नलाग्ने, केवल कर्म गर्ने, फल दिनेवाला परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। बस यही नै हो निवृत्ति मार्ग भनेको, निवृत्ति कर्म भनेको, निष्काम कर्म, फलको इच्छा नराखी गरिने कर्म। र यस्तो कर्मका अधिष्ठाता देवता भगवान नारायण हुनुहुन्छ। मोक्षका अधिष्ठाता देवता त नारायण हुनु नै हुन्छ, उहाँ नै हुनुहुन्छ। त्यसैले निवृत्ताय, त्यस्तो निवृत्ति मार्ग स्वरूप हे प्रभु, त्यस्तो निवृत्ति कर्म गराउनेवाला हे प्रभु, हजुरलाई नमस्कार छ। पितृदेवाय कर्मणे, पितृदेवाय कर्मणे, पितृदेवाय भनेको पितृ स्वरूप भगवान। पितृहरू पनि भगवत स्वरूप नै हुनुहुन्छ। पितृको अन्तर्यामी रूपले भगवान श्री हरि श्रीमन्नारायण नै बस्नु भएको छ। चराचर जगतभित्र, चराचर प्राणीभित्र भगवान अन्तर्यामी रूपले बस्नुहुन्छ। त्यस्तै पितृहरूभित्र पनि, पितृहरूको अन्तर्यामी भएर पनि भगवान नारायण नै बस्नुहुन्छ। त्यसैले पितृहरूको पूजा गर्नु भनेको पनि नारायणकै पूजा गर्नु हो। पितृदेवाय, पितृलाई आफ्नो शरीर बनाउने, ती पितृहरूलाई शरीर बनाउने, पितृभित्र आत्मरूपले बस्ने हे प्रभु, हजुरलाई नमस्कार छ। होइन, प्रवृत्ति कर्म गरेपछि पितृलोकलाई प्राप्त हुन्छ। प्रवृत्ति कर्महरू, सकाम कर्महरूलाई गरेपछि पितृलोकलाई प्राप्त हुन्छ। पितृलोक पाउँछन् ती जीवात्माहरूले। स्वर्गादि लोक साथसाथमा पितृलोकलाई पनि प्राप्त गर्छन्। त्यस्तो लोक प्राप्त गराइदिने हे प्रभु, हजुरलाई नमस्कार छ। कर्मणे, कर्म स्वरूप, कर्म भगवत स्वरूप हो नि। हेर्नु, कर्मलाई त्याग्नु हुँदैन, त्यसैले कर्मलाई त्याग्नु हुँदैन। कर्म भनेको भगवत स्वरूप हो, भगवत स्वरूप हो। त्यो कर्मलाई स्वरूपतः त्याग्नु हुँदैन, त्यसको फललाई मात्रै त्याग्ने हो। के गर्ने? फललाई मात्रै त्याग्ने हो, स्वरूपलाई त्याग्ने होइन, स्वरूपलाई त्याग्ने होइन। स्वरूप भनेको त्यो कर्मैलाई त्याग्ने होइन, सन्ध्यावन्दनलाई त्याग्ने होइन, स्नानलाई त्याग्ने होइन, जपलाई त्याग्ने होइन। होइन, कर्म हुन्छन् नि, यी कर्महरूलाई त्याग्ने होइन, त्यसको फललाई मात्रै त्याग्ने हो। स्वरूपतः कुनै पनि कर्म त्यागिँदैन, त्याग्नु हुँदैन।
श्राद्ध तर्पण आदि त्याग्ने होइन। श्राद्धै नगर्नु भनेको स्वरूप नै त्याग्नु हो क्या, कर्मको स्वरूप त्याग्नु हो। श्राद्ध त्याग्ने होइन, श्राद्ध गर्ने, श्राद्धको फललाई त्यागिदिने। तर्पण दिने, तर्पणलाई त्याग्ने होइन, तर्पण गर्ने, तर्पणको फललाई त्यागिदिने। सन्ध्यावन्दन गर्ने, सन्ध्यावन्दनलाई त्याग्ने होइन, सन्ध्या गर्ने। जप गर्ने, जपलाई त्याग्ने होइन, परन्तु जप र सन्ध्यावन्दनको त्यो फललाई त्यागिदिने। फल मलाई मिलोस् भन्ने इच्छा नराख्ने, यो त्याग भनेको। त्यस्तो कर्म गराउनेवाला हे प्रभु, त्यस्ता कर्मका अधिष्ठाता देवता हे प्रभु, हजुरलाई नमस्कार छ। अनि नमो धर्म विपाकाय मृत्यवे दुःखदाय च। धर्म विपाकाय, धर्मका फल हे प्रभु। धर्मको फल भनेको को हो? नारायण। धर्मको फल भनेको राम कृष्ण नै हो हैन? त्यस्तो निवृत्ति धर्मका फल क्या? निवृत्ति धर्मका फल भनेको भगवान् श्रीहरि हुनुहुन्छ, श्रीमन्नारायण हुनुहुन्छ। त्यस्ता प्रभुलाई नमस्कार छ। अथवा अधर्म पनि त्यहाँ खण्डाकार छ, त्यसले अधर्म पनि हुनसक्छ त्यहाँ। अधर्म विपाकाय, अधर्मको फल पनि दिनेवाला प्रभु नै हुनुहुन्छ, भगवान् नै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ मृत्यवे दुःखदाय छ। दुःखदाय छ, दुःख दिनेवाला अरे क्या प्रभु। प्रभु दुःख दिनेवाला। कस्तोलाई दुःख दिनुहुन्छ? अधर्मको फल जो दुःख हुन्छ नि, त्यो पनि प्रभुले नै दिनुहुन्छ क्या। अधर्मको फल त मिल्छ, त्यो दिनेवालाको प्रभु हो, ईश्वर हो। फल त भगवान्कै हातमा हुन्छ। राम्रो कर्मको फल, नराम्रो कर्मको फल त्यो ईश्वरकै हातमा हुन्छ, नारायणकै हातमा हुन्छ, उहाँले नै दिने हो। त्यसैले प्रभुले अनुग्रह पनि गर्नुहुन्छ, निग्रह पनि गर्नुहुन्छ। अधर्म गरेको छ भने निग्रह गर्नुहुन्छ, दुःखदाय, दुःख दिनुहुन्छ। अधर्मको फल दुःख दिनेवाला हे प्रभु। अनि मृत्यवे भनेको मृत्युका पनि देवता हे प्रभु, हजुरलाई नमस्कार छ। मृत्यु स्वरूप हजुरलाई नमस्कार छ। मृत्यु भगवत स्वरूप हो, यानि मृत्यु भनेको कालभित्र पनि अन्तर्यामी रूपले भगवान् नै बस्नुहुन्छ। त्यो मृत्युलाई चलाउनेवाला पनि भगवान् श्रीहरि नै हुनुहुन्छ, श्रीमन् नारायण नै हुनुहुन्छ, नारायण नै हुनुहुन्छ मृत्युलाई चलाउनेवाला। मृत्यु धावती पञ्चम इति भनेर आउँछ। मृत्यु विचरण गर्छ किन? डरले। कसको डरले? नारायणको डरले मृत्यु विचरण गर्छ अरे क्या। कसलाई उठाउनु पर्ने हो होइन? उठाउँदै संसारमा त्यो विचरण गर्छ मृत्यु। कसको डरले? नारायणको डरले। मृत्यु धावती पञ्चम इति। त्यस्तो मृत्यु स्वरूप हे प्रभु, मृत्युका अन्तर्यामी देवता हे प्रभु, हजुरलाई नमस्कार छ। अर्को श्लोक। नमस्ताशिषामीश मनवे कारणात्मने। नमो धर्माय बृहते कृष्णाय कुण्ठमेधसे। पुरुषाय पुराणाय सांख्ययोगेश्वराय च। सांख्ययोगेश्वराय च। नमस्त आशिषामीश मनवे कारणात्मने। ईशा, हे ईशा सम्बोधन छ। हे ईशा, ईशा भनेको ईश्वर। हे ईश्वर, स्वयं भगवान् शङ्करजी नारायणलाई ईश्वर भनेर पुकार्नु हुँदैछ। ईश्वर, उहाँका पनि ईश्वर नै हुनुहुन्छ। भगवान् शङ्करजीका पनि ईश्वर हुनुहुन्छ नारायण। उहाँलाई पनि शासन गर्नेवाला हुनुहुन्छ नारायण। त्यसैले सम्बोधन गर्नुभयो, हे ईशा, हे ईश्वर, आशिषाम, नमस्ते, हजुरलाई नमस्कार छ। कस्तो हजुर हुनुहुन्छ? आशिषाम कारणात्मने। आशिषाम भनेको पुरुषार्थ। आशिषाम भनेको पुरुषार्थहरूको। कस्तो पुरुषार्थ? धर्म, अर्थ, काम, मोक्ष आदि पुरुषार्थहरूको कारणात्मने, कारण रूप। धर्म कहाँबाट मिल्छ? नारायणबाट। कारण क्या? रिजन। कहाँबाट मिल्यो? त्यही नै कारण हो क्या। कहाँबाट प्रकट भयो? त्यो कारण हो। यो जगत कार्य हो, ईश्वर कारण हो। यो जगत कहाँबाट प्रकट भयो? ईश्वरबाट प्रकट भयो। त्यसले ईश्वर कारण हुनुभयो, यो जगत कार्य भयो। त्यस्तै आशिषाम भनेको पुरुषार्थहरू, धर्म, अर्थ, काम, मोक्ष, यी चारवटा पुरुषार्थ हुन्छन्। पुरुषार्थ भनेको हामीलाई चाहिने वस्तु क्या।
धर्म पनि हामीलाई चाहिन्छ, अर्थ भनेको सम्पत्ति पनि हामीलाई चाहिन्छ, काम पनि हामीलाई चाहिन्छ, अनि मोक्ष, अन्तिममा मोक्ष त चाहिने नै वस्तु भइहाल्यो, चाहिने नै त्यो विषय भइहाल्यो। त्यसैले यी चारवटा पुरुषार्थ कहाँबाट प्रकट हुन्छन्, कहाँबाट आउँछन्, कसले दिन्छ भन्दा नारायणले दिनुहुन्छ। नारायणले दिन्छ, त्यो ब्रह्मले दिन्छ, त्यो कारण हो। धर्म कहाँबाट आउँछ? नारायणबाट। अर्थ कहाँबाट आउँछ? नारायणबाट। काम कहाँबाट प्राप्त हुन्छ? नारायणबाट। मोक्ष कसले दिन्छ? नारायणले। त्यसैले कारणात्मने आशिषाम कारणात्मने धर्म अर्थ काम मोक्षादीनाम कारणात्मने पुरुषार्थानाम कारणात्मने, हैन? चारवटा पुरुषार्थका कारण स्वरूप हे प्रभु, यी पुरुषार्थ दिनेवाला हे प्रभु, नमस्ते तुभ्यम नमः, हजुरलाई नमस्कार छ। अनि मनवे भन्नु, मनवे भनेको मन्त्र रूपिणे, मन्त्र रूपाय, मन्त्रवाच्याय, मन्त्रले बताउनेवाला प्रभु। मन्त्रले कसलाई बताउँछ? नारायणलाई बताउँछ। मन्त्रले कसलाई पुकार्छ? नारायणलाई। त्यो जुनसुकै मन्त्र होस्, नारायणकै मन्त्र हुनुपर्छ भन्ने छैन। ओम नमः शिवाय जप्यो भने त्यो मन्त्रले नारायणलाई नै पुकारेको हो। शास्त्रले त्यही भन्नुहुन्छ है, शास्त्रले त्यही भन्नुहुन्छ, शङ्करजी त्यही भन्नुहुन्छ। मन्त्र रूप हजुर, मन्त्रवाच्याय, मन्त्रले बोलाइने हे प्रभु, हजुरलाई नमस्कार छ। श्री गणेशाय नमः भन्यो भने त्यो मन्त्रले गणेशलाई होइन, नारायणलाई नै बोलाएको हो, नारायणलाई नै। त्यसैले जुनसुकै मन्त्र जपे पनि त्यो मन्त्रका अधिष्ठाता देवता, मन्त्रले बोलाइने देवता भनेको नारायण भगवान, नारायण नै हुनुहुन्छ। मनवे यति भनिसकेर अब भगवानको त्यो विराट रूपलाई प्रार्थना गर्नुहुन्छ। अहिलेसम्म भगवानको अन्तर्यामी रूपको प्रार्थना गर्नुभयो। जति पनि प्रार्थना गर्नुभयो अहिलेसम्म अन्तर्यामी रूपको प्रार्थना गर्नुभयो। जगतको कण कणमा बस्ने, चन्द्रमाको अन्तर्यामी, सूर्यको अन्तर्यामी, जलको अन्तर्यामी, आकाशको अन्तर्यामी, पितृहरूको अन्तर्यामी, कर्मको अन्तर्यामी, प्रवृत्ति निवृत्ति मार्ग, प्रवृत्ति निवृत्ति कर्मको अन्तर्यामी, धर्मको अन्तर्यामी भनेर अन्तर्यामी भगवानको मात्रै प्रार्थना गर्नुभयो। अब यही श्लोकको पछाडिको भागमा के गर्नुहुन्छ? शाश्वत भगवानको विराट रूपको प्रार्थना गर्नुहुन्छ। नमः धर्माय बृहते कृष्णाय कुण्ठमेधसे, नमः धर्माय, धर्म भगवान नै धर्म हुनुहुन्छ। धर्म भन्ने अर्को कुनै वस्तु छैन। धर्म भनेको के हो? भगवान हो। धर्मलाई कमाउनु भनेको भगवानलाई कमाउनु हो। भगवानले आफ्नो बनाउनु नै धर्मलाई कमाउनु हो। जुन दिन भगवानले आफ्नो बनाइन्छ त्यो दिन मात्रै वास्तवमा धार्मिक बन्छ जीवात्मा, नत्र कहिले पनि धार्मिक बन्दैन। जुन दिन भगवान नारायणको शरणमा जान्छ त्यो दिन मात्रै वास्तवमा ऊ धार्मिक बन्छ। यही भन्नुहुन्छ शङ्करजी, नमो धर्माय, हे धर्म स्वरूप, हे धर्म हजुरलाई नमस्कार छ, हजुरको लागि नमस्कार छ धर्म। किनभने महाभारतमा परम धर्म भनेको भगवान कृष्ण नै हो भनेर बताउनुहुन्छ का। ये च वेदविदो विप्रा ये चाध्यात्मविदो जना ते वदन्ति महात्मानं कृष्णं धर्मं सनातनम्। आध्यात्मिक मार्गलाई जान्नेवाला, अलिकति पनि आध्यात्मिक चेतना भएका कोही हुनुहुन्छ भने उहाँहरूले के जान्नुहुन्छ अरे भने, के भन्नुहुन्छ अरे भने, कृष्णं धर्मं सनातनम्, कृष्ण नै सनातन धर्म हो भन्ने तथ्यलाई, यो सत्यलाई जान्नुहुन्छ अरे, उहाँहरूले बताउनुहुन्छ अरे क्या। यो ये च वेदविदो विप्रा, वेदलाई जान्नेवाला ब्राह्मणहरू, वेदलाई जान्नेवाला महापुरुषहरू, ज्ञानीहरू, अनि ये चाध्यात्मविदो जना, अनि अध्यात्मलाई जान्नेवाला मनुष्यहरू जति पनि हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ अरे भने, कृष्णं धर्मं सनातनम् ते वदन्ति महात्मानं कृष्णं धर्मं सनातनम्, कृष्ण नै सनातन धर्म हो भनेर जान्नुहुन्छ, बताउनुहुन्छ। त्यसैले धर्माय, त्यस्तो धर्मरूप हजुरलाई, हजुरको लागि नमस्कार छ। अनि बृहते, व्यापक, विशाल ब्रह्म,
व्यापक, बृहते भनेको व्यापक। कसरी व्यापक हुनुहुन्छ भगवान, कसरी विराट हुनुहुन्छ भगवान? स्वरूपले विराट हुनुहुन्छ, गुणले विकार हुनुहुन्छ र विग्रहले नै विराट हुनुहुन्छ। विग्रह भनेको शरीर, स्वरूपले त विराट हुनु नै भयो। ज्ञान, क्या स्वरूप भनेको भगवानको ज्ञान, त्यो ज्ञानले विराट हुनुहुन्छ भगवान। गुणले पनि विराट हुनुहुन्छ भगवान। गुणले कति गुण छन्, असङ्ख्य गुणहरू छन्, कल्याणकारी गुणहरू। त्यस्तो गुणले पनि व्यापक हुनुहुन्छ र स्वरूपले माने विग्रह त व्यापक हुनुहुन्छ। विग्रह भनेको शरीरले नै व्यापक हुनुहुन्छ हो भगवान त। बाफ्रे, शरीरले नै व्यापक। कसरी व्यापक हुनुहुन्छ शरीरले? अन्तर्यामी रूपले बस्नुहुन्छ नि, सशरीर बस्नुभएको हुन्छ भगवान। दिव्य मङ्गल विग्रहले नै बस्नुभएको हुन्छ भगवान त्यो अन्तर्यामीको रूपमा। केवल दिव्यात्म स्वरूपले मात्रै होइन कि विग्रहले नै बस्नुभएको हुन्छ भगवान ईश्वर। त्यसैले बृहते हुनुहुन्छ, व्यापक हुनुहुन्छ, विशाल हुनुहुन्छ। यो सारा ब्रह्माण्ड भगवानको रूप हो, भगवान नै हुनुहुन्छ ब्रह्माण्ड। त्यस्तो विशाल हुनुहुन्छ, बृहते। अनि कृष्णाय, कृष्ण त हुनु नै हुन्छ भगवान। कर्षयति इति कृष्ण, जगतलाई संसारलाई कर्षण गर्नेवाला, आकर्षित गर्नेवाला, आकर्षित गरेर आफ्नो चरणारविन्दमा लगाउनेवाला। प्रेमले, सुन्दरताले, वीर्य पराक्रमले जसरी भए पनि आफूतिर तान्नेको नाम नै के हो? कृष्ण हो। जसरी पनि आफूतिर तान्नेको नाम कृष्ण हो। विरोधीहरूलाई, दुश्मनहरूलाई, आफ्ना विद्रोहीहरूलाई, भागवतका विद्रोहीहरूलाई पराक्रमद्वारा, शौर्य बलद्वारा जित्नुहुन्छ र आफ्नो चरणारविन्दमा लगाउनुहुन्छ। रावण कुम्भकर्णलाई लगाउनु भयो, कंस, शिशुपाल, दन्तवक्त्र आदिलाई लगाउनु भयो भगवानले। प्रेमीहरूलाई आफ्नो दिव्य मङ्गल विग्रह देखाएर, आफ्नो सौन्दर्य देखाएर प्रेमले के गर्नुहुन्छ? वशीभूत गरेर आफ्नो चरणारविन्दमा ल्याउनुहुन्छ भगवानले, राख्नुहुन्छ। गोपीहरूलाई होइन, अन्य भक्तहरूलाई, भागवतहरूलाई जसरी राख्नुभयो आफ्नो चरणारविन्दमा, त्यस्तो हुनुहुन्छ भगवान कृष्ण। त्यस्तो कृष्ण, आकर्षण गर्ने कृष्ण। अकुण्ठ मेधसे, मेधा भनेको ज्ञान। प्रभुको ज्ञान कहिले पनि कुण्ठित हुँदैन, सङ्कुचित हुँदैन। अकुण्ठित, अप्रतिहत ज्ञानाय, अकुण्ठित ज्ञानाय, असङ्कुचित ज्ञानाय। कहिले पनि ज्ञान सङ्कुचित नहुनेवाला हे प्रभु, त्यस्तो हजुरलाई, त्यस्तो प्रभुलाई नमस्कार छ। पुरुषाय पुराणाय, पुराण पुरुष भनेको भगवान नै हुनुहुन्छ। किनभने पुराणमा भगवानको नै वर्णन हुन्छ, श्रीमन्नारायणको नै वर्णन हुन्छ पुराणहरूमा। चाहे त्यो शिव पुराण होस्, चाहे त्यो गणेश पुराण होस्, चाहे देवी भागवत होस्, जुनसुकै पुराण भए पनि त्यो पुराणले बताउन खोजेको के हो? नारायणको रूप नै हो, नारायणको ग्लोरिफिकेसन नै हो, भगवान नारायणको स्तुति नै हो है। बताउने त्यो वस्तुको, त्यो ग्रन्थको प्रतिपाद्य विषय भनेको नारायण, केवल नारायण, केवल नारायण। त्यसैले पुराण पुरुषाय, हे पुराणमा वर्णित प्रभु, हे पुराणका विषय प्रभु, पुराणका विषय। पुरुषाय, किनभने पुरुष हुनुहुन्छ भगवान। भगवान त्यो ब्रह्म भनेको पुरुष छ क्या? पुरुष, इन्डिभिजुअल पर्सनालिटी। Almighty Lord is individual personality। वो इन्डिभिजुअल पर्सनालिटी छ क्या? पुरुष छ, पुरुष। त्यसैले पुराणाय पुरुषाय, पुराण पुरुष प्रभुलाई नमस्कार छ। साङ्ख्य योगेश्वराय च, साङ्ख्य योगका अधिष्ठाता देवता, साङ्ख्य योगका प्रवर्तक पनि भगवान नारायण नै हुनुहुन्छ। कपिलको रूपमा अवतार लिएर आउनुभयो र साङ्ख्य योगलाई माने प्रकाशित गर्नुभयो जगतमा, प्रचार गर्नुभयो जगतमा। त्यसैले त्यस्तो साङ्ख्य योगका ईश्वर पनि हजुर हुनुहुन्छ र योगका पनि ईश्वर नै हुनुहुन्छ हजुर। हजुरले नै हे प्रभु पतञ्जलिको रूपमा अवतार लिएर आएर योगको प्रचार गर्नुभयो। चित्तवृत्ति निरोध नाम गरेको त्यस्तो रूपको त्यो योगलाई हजुरले नै प्रचार गर्नुभयो, हजुरले नै प्रकाशित गर्नुभयो जगतमा। साङ्ख्य योगेश्वराय च, साङ्ख्य र योगका प्रवर्तक, प्रचारक, प्रकाशक हे प्रभु हजुरलाई नमस्कार छ भनेर यसरी प्रार्थना गर्नुभयो। वेङ्कट नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण,
वेंकट नारायण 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 वेंकट नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 रंग नारायण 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 रंग नारायण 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 रंग नारायण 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 रंग नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 अर्क श्लोक शक्तित्रय समेताय मीढुषे हंकृतात्मने चेत आकुति रूपाय नमो वाचो विभूतये नमो वाचो विभूतये शक्तित्रय समेताय मीढुषे हंकृतात्मने चेत आकुति रूपाय नमो वाचो विभूतये शक्तित्रय समेताय। तीन प्रकार का शक्ति स्वरूप हे प्रभु हजुरलाई नमस्कार छ। तीन प्रकार का शक्ति स्वरूप, तीन प्रकार का शक्ति भनेको के हो? कारण, कार्य, कर्म। कारण रूप पनि भगवान नै हुनुहुन्छ, कारणको कार्य रूप पनि भगवान नै हुनुहुन्छ र जति पनि कर्म हुन्छन् जगतमा ती सबै कर्मको रूपमा भगवान नै हुनुहुन्छ, नारायण नै हुनुहुन्छ। एउटा अर्थ। अर्को अर्थ तीनटा शक्ति रूप प्रभु, सृष्टिको शक्ति, पालनको शक्ति र संहारको शक्ति। सृष्टि स्थिति प्रलयको शक्ति स्वरूप हजुरलाई नमस्कार छ। किनभने भगवान श्री हरिले श्रीमन्नारायणले नै के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ, पालन पनि उहाँले नै गर्नुहुन्छ र अन्तिममा प्रलय पनि भगवान श्री हरिले नै गर्नुहुन्छ। अरू देवताहरू केवल एजेन्ट मात्र हुन्। सृष्टिको लागि शङ्करजी केवल एजेन्ट हुनुहुन्छ, केवल पालन आफै गर्नुहुन्छ र संहारका अधिष्ठाता देवता, संहार गर्नेवाला देवता शङ्करजी पनि के हुनुहुन्छ? एजेन्ट मात्रै हुनुहुन्छ। गर्नेवाला भगवान श्री हरि नै हो, श्रीमन्नारायण नै हुनुहुन्छ। उहाँभित्र प्रवेश गरेर, विशेष रूपले प्रवेश गरेर यी कार्यहरू गर्नुहुन्छ। ब्रह्माजीभित्र विशेष रूपले आवेश हुनुहुन्छ भगवान नारायण अनि ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। शङ्करजीभित्र विशेष रूपले आवेश हुनुहुन्छ भगवान अनि शङ्करजीले के गर्नुहुन्छ? प्रलय गर्नुहुन्छ। त्यसैले शक्तित्रय समेताय, तीनटा शक्तिले युक्त हे प्रभु हजुरलाई नमस्कार छ। यी तीन कार्य गर्नमा हजुर नै समर्थ हुनुहुन्छ। हजुरमै छ त्यो सामर्थ्य, अरूमा छैन। त्यस्तो सामर्थ्यवान हे प्रभु हजुरलाई नमस्कार छ। समेताय मीढुषे हंकृतात्मने
मिडुसे अहङ्कृतात्मने। यहाँ के भन्नुहुँदैछ भने यहाँ मिडुसे भनेको शङ्करजी हो, भगवान् शङ्करजी। शङ्कर स्वरूप हजुर नै हुनुहुन्छ। शङ्करजी पनि हजुर नै हो, म पनि हजुर नै हो। म भित्र बस्ने हजुर नै हुनुहुन्छ। मलाई कन्ट्रोल गर्ने, मलाई प्रेरित गर्ने पनि हजुर नै हुनुहुन्छ। मलाई शासन गर्ने शासक, मेरो शासक पनि हजुर नै हुनुहुन्छ। अहङ्कृतात्मने, अहङ्कार भनेको एउटा तत्त्वको नाम हो। महतत्त्वबाट अहङ्कार प्रकट हुन्छ क्या सृष्टिमा। सृष्टि हुँदाखेरि सबैभन्दा पहिला मूल प्रकृतिबाट महतत्त्व, महतत्त्व प्रकट हुन्छ। महतत्त्वबाट अहङ्कार प्रकट हुन्छ अनि अहङ्कारबाट पञ्चमहाभूत, यसरी प्रकट हुँदै जान्छ। सृष्टिको क्रम छ त्यो। अब यहाँ महतत्त्वबाट अहङ्कार प्रकट हुन्छ एउटा तत्त्व। त्यो अहङ्कार भन्ने तत्त्व हो, त्यो इगो भन्ने होइन, इगो घमण्ड भन्ने होइन, यसको त्यस्तो अर्थ हुँदैन अहङ्कारको। अहङ्कार भनेको एउटा तत्त्वको नाम हो। त्यो तत्त्वको पनि आत्मा, त्यो तत्त्वभित्र पनि, त्यो अहङ्कार तत्त्वभित्र पनि अन्तर्यामी रूपले बस्ने हे प्रभु हजुरभित्र हुनुहुन्छ। त्यसैले त्यो तत्त्वको अस्तित्व छ क्या। त्यो अहङ्कार नाम गरेको तत्त्वको अस्तित्व छ, हजुरले गर्दा नै त्यसको अस्तित्व छ। त्यस्तो हे प्रभु एउटा अर्थ। अर्को अर्थ अहङ्कारको अधिष्ठाता देवता भनेको म शङ्करजी हुँ, म शङ्करजी हुँ भन्नुहुँदैछ यहाँ। म शङ्कर हुँ, म रुद्र हुँ। अहङ्कारको देवता भनेको म रुद्र हुँ। मेरो पनि भित्र आत्मा रूपले बस्नेवाला हे प्रभु, मेरो भित्र पनि अन्तर्यामी भएर बस्नेवाला हे प्रभु, अन्तर्यामी भएर कन्ट्रोल गर्नेवाला हे प्रभु, मलाई कन्ट्रोल गर्नेवाला हे प्रभु हजुरलाई नमस्कार छ। मिडुसे अहङ्कृतात्मने। अनि चेत आकुति रूपाय नमो वाचो विभूतये। चेत आकुति रूपाय, चेत भनेको चित्त, आकुति भनेको शरीर। चेत आकुति रूपाय, चित्त र शरीरलाई चलाउनेवाला हे प्रभु। चित्तका पनि अधिष्ठाता देवता, शरीरका पनि अधिष्ठाता देवता। शरीरको प्रत्येक अङ्गमा भगवान् नारायणको वास छ। त्यसैले भगवानको नाम हो ऋषिकेश। प्रत्येक अङ्गका मालिक हुनुहुन्छ भगवान् नारायण। हाम्रो शरीरको मालिक हुनुहुन्छ भगवान् नारायण, त्यसैले उहाँको नाम हो ऋषिकेश होइन। म भगवान्लाई मान्दिनँ भन्छ कसैले भने नमानेर के हुन्छ, उसको शरीर चलेको छ त्यो ईश्वरले, त्यो नारायणले। माने मान, नमाने नमान, के फरक पर्छ? ईश्वरलाई के फरक पर्छ? भगवान्लाई के फरक पर्छ? केही पनि फरक पर्दैन होइन। घाटा उसलाई हुन्छ, किनभने उसको पतन निश्चित छ, उसको अधोगति निश्चित छ, उसले नरक जानु निश्चित छ, नरकमा गएर दुःख भोग्नु निश्चित छ। त्यसैले भगवान्लाई केही पनि फरक पर्दैन। उसका प्रत्येक अङ्गहरू चलेका छन् भगवानको शक्तिले, भगवान् नारायणको शक्तिले। उसको हृदय, त्यो मुटु ढुक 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 गरेर चल्दैछ भगवान् नारायणको शक्तिले। भगवान् बस्नु भएको छ भित्र, त्यो शक्तिले। ऋषिकेश हुनुहुन्छ भगवान्। त्यस्तो शरीरका पनि मालिक आकुति रूपाय, शरीरका मालिक, शरीरका अधिष्ठाता देवता। चेता भनेको चित्तका अधिष्ठाता देवता, चित्तका अधिष्ठाता देवता, मनका अधिष्ठाता देवता हे प्रभु हजुरलाई नमस्कार छ। नमो वाचो विभूतये, नमो वाचो विभूतये। वाचो भनेको वाणी, वाणीका विभूति भनेको ऐश्वर्य, वाणीका ऐश्वर्य भगवान् नै हुनुहुन्छ। वाणीका मालिक भगवान् नै हुनुहुन्छ। भगवानको शक्तिले वाणी निक्लिएको छ, यो जिह्वा चलेको छ। अब हेर्नु, यो वाणीलाई अलङ्कार गरिदिनुहुन्छ अरे भगवान्ले, वाणीलाई अलङ्कार गर्नुहुन्छ भगवान्ले, अनि मात्रै राम्रो वाणी निस्किन्छ। भगवान्ले अलङ्कार गरिदिनु भयो भने राम्रो वाणी निस्क्यो, नत्र राम्रो वाणी निस्किँदैन, राम्रो बोली निस्किँदैन। नत्र भगवान्ले नै अलङ्कार गर्नुपर्छ। भगवानको नाम लिनु, भगवानका कथाहरू गाउनु, गुणगान गाउनु, भगवानका गुणगानहरू गाउनु, अनि भागवतका गुणगानहरू गाउनु, भगवानका नामहरू जप्नु, नाम लिनु, नामहरू उच्चारण गर्नु, यी सबै वाणीका विभूति हुन्, वाणीका ऐश्वर्य हुन्। त्यो दिनेवाला भगवान् नै हुनुहुन्छ, नारायण नै हुनुहुन्छ। वाचो विभूतये, नमो वाचो विभूतये। यस्ता वाणीका विभूति रूप, वाणीका ऐश्वर्य रूप हे प्रभु, वाणीलाई अलङ्कार गर्नेवाला हे प्रभु हजुरलाई नमस्कार छ। मेरो पनि वाणीलाई हजुरले नै अलङ्कार गरिदिनुहुन्छ, अलङ्कृत गरिदिनुहुन्छ भन्नुहुँदैछ शङ्करजी। हजुरको कृपाले म यहाँ गाउँदैछु, हजुरको गीत गाउँदैछु। अभिप्राय त्यो हो भगवान् शङ्करजीको। आउनुहोस् अब एउटा श्लोक फेरि हेरौँ।
दर्शनं नो दिदृक्षूणां देहि भागवतार्चितं रूपं प्रियतमं स्वानां सर्वेन्द्रियगुणाञ्जनम् दर्शनं नो दिदृक्षूणां देहि भागवतार्चितं रूपं प्रियतमं स्वानां सर्वेन्द्रियगुणाञ्जनम्। अब हेर्नु, यहाँसम्म योभन्दा अगाडिको जुन श्लोक हामीले श्रवण गरिसक्यौँ त्यहाँसम्म भगवानको विशेष गुणको, भगवानको सामान्य गुणको चर्चा गर्नुभयो। सामान्य गुण गाउँदै गाउँदै भगवानलाई प्रार्थना गर्नुभयो, भगवानको स्तुति गर्नुभयो। साधारण गुणलाई अब एकदम असाधारण गुण, असाधारण गुणले युक्त प्रभुको गान गर्नुहुन्छ। अब असाधारण गुण भनेको के हो? भगवानको दिव्य मङ्गल विग्रह, भगवानको दिव्य शरीर, त्यो शरीरको गान गर्नुहुन्छ। अब त्यो शरीरको दर्शनको आकाङ्क्षा कामना गर्नुहुन्छ। अब भगवान भोलेनाथ, भगवानको दिव्य त्यो विग्रह, दिव्य शरीर, भगवानको त्यो दिव्य शरीर कति सुन्दर शरीर होला भगवानको। एउटा शरीर यो सारा ब्रह्माण्ड विश्व, यो विराट यो ब्रह्माण्ड नै भगवानको शरीर हो, एउटा शरीर। अर्को छ भगवानको भित्र अर्को शरीर, दिव्य मङ्गल विग्रह, जसलाई दिव्य मङ्गल विग्रह भनिन्छ। क्या दिव्य भनेको संसारको होइन, त्यो अर्कै चिज हो। त्यो मङ्गल भनेको अत्यन्तै कल्याण गर्नेवाला हुन्छ। त्यो विग्रह भनेको शरीर, नाशवान शरीर होइन, हाम्रो जस्तो पञ्चमहाभूतले बनेको शरीर होइन, नासिने शरीर होइन, दुख्ने शरीर होइन, घट्ने बढ्ने शरीर होइन, बुढो हुने मर्ने शरीर होइन, अविनाशी शरीर होइन। कति हो कति सुन्दर, कति हो कति सुन्दर त्यो शरीर, जसलाई होइन, जसलाई एक निमेषसम्म देख्न नपाउँदाखेरि गोपीहरू तडपिन्थे, एक युग बिते जस्तो लाग्थ्यो। निमेष भनेको आँखा झिम्क्याउँदाखेरि जति समय लाग्छ नि त्यसलाई निमेष भनिन्छ। आँखा झिम्क्याउनु परेकोमा ब्रह्माजीलाई गाली दिन्थे गोपीहरू, हे ब्रह्माजी त साह्रै मूर्ख रहेछस्, यस्तो सिस्टम बनाइस्, यो आँखा झिम्काउने सिस्टम बनाइस्, साह्रै मूर्ख रहेछस्। यति बेरसम्म हामीले हाम्रो कन्हैयालाई देख्न पाएनौँ भनेर यसरी कोस्थे ब्रह्माजीलाई। कति सुन्दर हुनुहुन्छ भगवान, त्यो शरीर, भगवानको त्यो शरीर, त्यो विग्रह कति सुन्दर, अप्राकृत शरीर, ट्रान्सेन्डेन्टल बडी। त्यो बडी कस्तो बडी हो? ट्रान्सेन्डेन्टल बडी हो, अप्राकृत बडी हो, अप्राकृत शरीर हो। त्यस्तो शरीरको दर्शनको अब कामना गर्दै प्रार्थना गर्नुहुन्छ भगवान भोलेनाथ। यो अब विशेष कामना हो, विशेष भगवानको त्यो असाधारण गुण हो। असाधारण गुणको अब माने गान गर्नुहुन्छ, गीत गाउनुहुन्छ। दर्शनं नो दिदृक्षूणां देहि भागवतार्चितं। हे प्रभु, नो दर्शनम देहि, नो भनेको न भनेको हामीलाई, दर्शनम देहि हामीलाई दर्शन दिनुहोस् भन्नुभयो यहाँ शङ्करजीले। हे प्रभु, हामीलाई दर्शन दिनुहोस्। हामी कस्ता छौँ भन्दा दिदृक्षूणां, अत्यन्तै उत्कण्ठित छौँ हेर्नको लागि, दर्शन गर्नको लागि, देख्नको लागि अत्यन्तै लालायित छौँ, अत्यन्तै इच्छुक छौँ, उत्कण्ठित छौँ। त्यस्तो हामीलाई दर्शन दिनुहोस् हे प्रभु। यो उपदेश प्रचेताहरूको लागि गरिदिनु हुँदैछ, प्रचेताहरूको लागि गरिदिनु हुँदैछ र यही मन्त्र जप्नुहुन्छ। अब प्रचेताहरू वहाँ गएर समुद्रको तीरमा गएर यही जप्नुहुन्छ र तपस्या गर्नुहुन्छ 10,000 वर्षसम्म, अनि भगवान प्रकट भएर दर्शन दिनुहुन्छ। त्यसैले यहाँ न भन्नुहुन्छ, हामीलाई दर्शन दिनुहोस् भनेर प्रचेताहरूको लागि मागिदिनु हुँदैछ। भगवानलाई मागिदिनु हुँदैछ, प्रचेताहरूको लागि मागिदिनु हुँदैछ। प्रचेताको लागि मात्र होइन, हामी सबैको लागि मागिदिनु हुँदैछ भोलेनाथले। यहाँ शङ्करजीले हामी सबैको लागि भगवानलाई मागिदिनु हुँदैछ। बाफ्रे, दर्शनम नो, हामी कस्ता छौँ? दिदृक्षूणां, अत्यन्तै हेर्नलाई लालायित, देहि हामीलाई दिनु, के दिनु? दर्शनम, दर्शन दिनु। कस्तो दर्शन दिनु? कस्तो रूपको दर्शन दिनु भन्दा भागवतार्चितम, भागवतहरूले अर्चना गर्ने,
आराधना गर्ने, पूजा गर्ने त्यो शरीर हामीलाई दिनु, त्यो शरीरको दर्शन हामीलाई दिनु, दर्शन गराउनु। आहा, यहाँ भागवत भनेको वैष्णवजनहरू, वैष्णवहरूद्वारा अर्चितम पूजितम, वैष्णवै पूजितम अर्चितम, वैष्णवै अर्चितम पूजितम, श्री वैष्णव आराधितम, श्री वैष्णवहरूले आराधना गर्ने, श्री वैष्णवहरूले पूजा गर्ने त्यो रूपको दर्शन दिनु भन्नुभयो यहाँ सिधा। किनभने भागवत भन्ने बित्तिकै सिधै श्री वैष्णव भन्ने नै के हुन्छ, अर्थ हुन्छ। यो परम्परा भागवत, भगवानका भक्तहरूलाई, वैष्णवहरूलाई भागवत भनेर सम्बोधन गर्ने यो परम्परा केवल श्री वैष्णव परम्पराभित्र मात्रै पाइएको छ, देखिएको छ। यो सत्य हो, अन्यत्र पाइएको छैन, अन्यत्र सुनिँदैन क्या त्यो परम्परा, त्यो मर्यादा होइन, त्यो मर्यादा सुनिँदैन। श्री वैष्णव सम्प्रदायभित्र नै भागवत भन्ने जो सम्बोधन हुन्छ वैष्णवहरूलाई त्यहीँ पाइन्छ। भागवत आउनुभयो, भागवतहरू जानुभयो, भागवतहरूको सवारी भयो, भागवतहरूले प्रसाद पाउँदै हुनुहुन्छ, आदि आदि क्या यस्तो व्यवहार श्री सम्प्रदायभित्र नै पाइन्छ। त्यसैले यहाँ भागवत भन्नुको अर्थ सिधै शङ्करजीले यहाँ के भन्नुहुँदैछ, श्री वैष्णवै अर्चितम, श्री वैष्णवहरूले अर्चना गर्ने, पूजा गर्ने हजुरको त्यो रूप, हजुरको त्यो विग्रह, त्यो शरीरको दर्शन हामीलाई दिनुहोस् हे प्रभु। भागवतार्चितम, अनि त्यो रूप कस्तो छ अरे, आहा, ती वैष्णवहरूले आराधना गर्ने, पूजा गर्ने त्यो रूप कस्तो छ, वैष्णवहरूले नित्य निरन्तर अखण्ड हृदयमा राख्ने त्यो रूप कस्तो छ भन्दा, रूपम प्रियतमम स्वानाम, रूपम प्रियतमम, प्रियतमम अत्यन्त प्रिय रूप, अत्यन्त प्रिय रूप। प्रियतम भनेको प्रेमास्पद गर्नेवाला क्या, आफूलाई प्रेम गर्नेवालाको नाम प्रेमास्पद हो, त्यही हो प्रियतम भनेको होइन। आफूलाई जसले प्रेम गर्छ त्यसको नाम हो प्रियतम। त्यस्तो प्रियतम भनेको केवल भगवान मात्रै हुनुहुन्छ, श्रीहरि मात्रै हुनुहुन्छ, नारायण मात्रै हुनुहुन्छ। रूपम प्रियतमम, अत्यन्त प्रिय त्यो रूप हामीलाई देखाउनु। अनि त्यो रूप चाहिँ कसको लागि हो त, स्वानाम, आफ्ना भक्तहरूको लागि हो, भागवतको लागि हो, श्री वैष्णवजनको लागि हो त्यो रूप। श्री वैष्णवहरूको त्यो रूप छ नि, श्री वैष्णवहरूको लागि हजुरले बनाउनु भएको त्यो दिव्य मङ्गल विग्रह, त्यो रूप दर्शन गराइदिनु हामीलाई हे प्रभु। अनि सर्वेन्द्रिय गुणाञ्जनम, सर्वेन्द्रिय गुणाञ्जनम भनेको समस्त इन्द्रियलाई प्रकाशित गर्नेवाला, इन्द्रियका गुणहरूलाई प्रकाशित गर्नेवाला। इन्द्रियका गुण भनेको विषयहरू क्या, विषयहरूलाई पनि प्रकाशित गरिदिनेवाला भगवान। इन्द्रियका विषयहरू नि जस्तो आँखाको विषय के हो, रूप हो, आँखाको विषय रूप हो, कानको विषय शब्द हो, नाकको विषय त्यो गन्ध हो, जिह्वाको विषय भनेको रस हो, त्वचाको विषय भनेको स्पर्श हो। यी विषयहरू पनि भगवानले नै प्रकाशित गरिदिनुहुन्छ, भगवानले दिनुभयो क्या यी विषयहरू हामीलाई। आहा, यो जिह्वाले चाख्छ, स्वाद लिन्छ, मिठो नमिठो छुट्याउँछ, स्वादिष्ट वस्तु भोजन गर्छ यो जिह्वाले। त्यो शक्ति जिह्वामा कहाँबाट आयो, भगवानबाट आयो। नाकले गन्ध थाहा पाउँछ, सुगन्ध लिन्छ यो घ्राणले, यो नाकले, त्यो शक्ति कहाँबाट आयो, भगवानबाट आयो। आँखाले रूप हेर्छ, त्यो शक्ति कहाँबाट आयो, नारायणबाट आयो। कानले सुन्छ, शब्दलाई सुन्छ, त्यो शक्ति कहाँबाट आयो, भगवान श्रीहरिबाट आयो, श्रीमन नारायणबाट आयो। त्वचाले छोएर थाहा पाउँछ, कठिन, कोमल, तातो, चिसो आदि यो त्वचाले थाहा पाउँछ, त्यो शक्ति कहाँबाट आयो, भगवान श्रीहरिबाट आयो, श्रीमन नारायणबाट आयो। त्यसैले त्यस्ता गुणहरूलाई, त्यस्ता विषयहरूलाई प्रकाशित गरिदिनेवाला हे प्रभु, हजुरको त्यो रूप हामीलाई देखाइदिनु। अथवा सर्वेन्द्रिय गुणाञ्जनम, अञ्जन भनेको प्रकाश हो, यहाँ प्रकाश, इन्द्रियलाई, इन्द्रियका गुणहरूलाई प्रकाश गरिदिनेवाला होइन। अब यहाँ के अर्थ हुन्छ भने, कस्तो रूप माग्नुहुँदैछ भने, एउटा सामान्य अर्थ यो भयो, संसारका विषयहरूलाई प्रकाशित गरिदिने। अर्को यो के हो भने, मोक्ष भइसकेपछि नित्य मुक्तहरूले वैकुण्ठमा, नित्यहरूले र मुक्तहरूले, उहाँहरूलाई जो इन्द्रिय मिल्छ नि, दिव्य शरीर मिल्छ, दिव्य मङ्गल विग्रह, त्यो दिव्य मङ्गल विग्रहले अनुभव गरिने हजुर, त्यो दिव्य मङ्गल विग्रहले
भोगिने भोग्य वस्तु हजुर। त्यो दिव्य मङ्गल विग्रहको प्रकाश रूप हजुर। त्यस्तो हजुरलाई हामी माग्छौँ, हामीलाई दर्शन दिनु हे प्रभु, मलाई दर्शन दिनु भनेर यसरी दिव्य दर्शनको आकाङ्क्षा गर्नुभयो। र यो श्लोकबाट अगाडि भगवानको विग्रहको गान गर्नुहुन्छ, विशेष गुणको गान गर्नुहुन्छ। क्या विग्रहको भनेको शरीरको, भगवानको दिव्य रूपको, अत्यन्त दिव्य रूपको गान गर्नुहुन्छ। अब कस्तो हुनुहुन्छ भगवान? भगवान शङ्करजीले भगवान नारायणको त्यो रूप कसरी देख्नुहुन्छ र कसरी गान गर्नुहुन्छ, हामी के गर्नेछौँ अगाडिको एपिसोडमा श्रवण गर्नेछौँ। श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन् नारायण नारायण नारायण।